हेलो एभ्रिवान, वेलकम टु माई युट्युब च्यानल। आज चाहिँ हामीले हुको प्रयोग गर्ने चाहिँ सिक्नेछौँ। हु भनेको चाहिँ के गर्दा चाहिँ कहाँ कहाँ प्रयोग हुन्छ भन्ने बारेमा चाहिँ हामीले सिक्नेछौँ। यस भिडियोमा चाहिँ हामीले चाहिँ निरन्तर नेपाली टु इङ्ग्लिस चाहिँ सिकाइरहेका छौँ यस च्यानलबाट। तपाईँहरू पनि इङ्ग्लिस टु नेपाली सिक्दै हुनुहुन्छ भने चाहिँ भिडियो लास्टमा हेर्नु होला। हु इज द्याट गर्ल भनेको छ, त्यो केटी को हो भनेर यसले चाहिँ प्रश्न सोधिरहेको छ। त्यो भनेर चाहिँ त्यो केटी को हो भनेर चाहिँ सोधिरहेको छ। अथवा हु इज द्याट गर्ल, गर्ल भएको ठाउँमा बोय, त्यो केटा को हो भन्न पनि सक्यो। हु इज द्याट गर्ल भनेर त्यो केटी को हो भनेर चाहिँ भन्न सक्यो। हु आर यु, तिमी को हौ, कसैलाई सोध्नु पर्यो, चिनेको मान्छे छैन भने चाहिँ हु आर यु भनेर भन्न सक्यो। हु डिड यु मिट, तिमीले कसलाई भेट्यौ भनेर सोध्नु पर्यो भने चाहिँ हु डिड यु मिट भन्न सक्यो। हो डु यु थिङ्क आई एम भनेर सोधेको छ। तिमीलाई म को हुँ जस्तो लाग्छ, यो चाहिँ नेपाली भनाइमा तिमीलाई म कस्तो हुँ जस्तो लाग्छ भनेर भनिन्छ नि त। त्यसको लागि चाहिँ हु डु यु थिङ्क आई एम भनेर चाहिँ भन्न सक्यो। हु डु यु थिङ्क विल कम फर्स्ट भनेको छ। तपाईँको विचारमा को पहिला आउने छ भनेर चाहिँ सोधिरहेको छ। हु डु यु थिङ्क यु आर भनेको छ तपाईँ आफूले आफूलाई के सम्झिनुहुन्छ। हु इज गोइङ टु स्पिक टु नाइट भनेको छ आज राति चाहिँ कसले बोल्ने छ, राति चाहिँ कसले बोल्ने छ भनेर चाहिँ भन्दैछ। हु इज गोइङ टु स्पिक टु नाइट भनेर चाहिँ भन्न सक्यो। हु इज हि भने ऊ चाहिँ को हो भनेर सोधिरहेको छ। हु इज सी, उनी को हुन्। हु इज नेक्स्ट, अर्को को छ। हु इज द्याट बोय, त्यो केटा हो। हु इज द्याट जेन्टलम्यान, को त्यो को हो त्यो सज्जन भनेर चाहिँ सोधिरहेको छ। सज्जन भनेर जेन्टलम्यान। हु इज द्याट जेन्टलम्यान भनेर चाहिँ सोधिरहेको छ। हु इज द्याट म्यान, त्यो मान्छे को हो। हु इज द्याट ओल्ड वुमेन, ती वृद्ध महिला को हुन् भनेर चाहिँ सोधिरहेको छ। हु इज युवर फेभरेट टिचर, तपाईँको मनपर्ने शिक्षक चाहिँ को हुनुहुन्छ भनेर चाहिँ भन्दैछ। हो किन हो भनेर चाहिँ तपाईँलाई कसलाई थाहा छ। हो किन हो, कसलाई थाहा छ। हो विल टेक केयर अफ द बोय, बच्चाको हेरचाह कसले गर्छ। हो बोल्ट इट भनेर चाहिँ कसले बनायो। हो ब्रोकर दिस भनेर कसले यो तोड्यो। हो ब्रोक दिस भनेर चाहिँ यो कसले यो तोड्यो। हु इज द्याट वुमेन भनेर छ ती महिला को हुन् भनेर चाहिँ भनिरहेको छ। हु वाज पेइङ फर दिस भनेर चाहिँ यसको लागि कसले तिरेको थियो। हु वाज पेइङ फर दिस भनेर चाहिँ यसको लागि कसले तिरेको थियो। हु डु वी कल भनेर चाहिँ हामी कसलाई बोलाउँछौँ। हो क्यान आई कल, म कसलाई कल गर्न सक्छु। हो विल यु गिभ द बुक टु भनेर छ किताब कसरी दिने। हो स्टोल द एप्पल भनेर स्याउ कसले चोर्यो। हो स्टोल द एप्पल, स्याउ चाहिँ कसले चोर्यो। हो थ्री अ स्टोन एट माई डग, कसले मेरो कुकुरलाई ढुङ्गा हान्यो। हो द्याट अ स्टोन एट माई डग भनेर चाहिँ भन्न सक्यो। आजको लागि चाहिँ भिडियो यति नै रहेको छ। नेक्स्ट भिडियो नेक्स्ट टपिकमा हामी कुरा गर्ने नै छौँ। हस् त, धन्यवाद।